राजनीतिक तहमा आरोप प्रत्यारोपको विषय जस्तो पनि हुनसक्छ। हामी विभिन्न पार्टीका अहिले हामीले संविधानमा तिनै तहका सरकारका कामहरू परिभाषित गऱ्यौँ। अहिले पनि तपाईँहरू त्यो नीति कार्यक्रम या बजेटको किताब तपाईँ हामीले हेऱ्यौँ भने त्यो तिनै तहका सरकारले गर्ने खालका कुराहरू ठिक ढङ्गले संविधानको स्पिरिट अनुसार प्रस्तुत गर्न सकेका छौँ कि छैनौँ भन्दा वास्तवमा अझै पनि राम्ररी प्रस्तुत हुन सकेको छैन। अहिले पनि एउटै तहको सरकारका बेलामा जस्तो बजेटहरूमा कार्यक्रमहरू प्रस्तुत गरिएको, बजेट विनियोजन गरिएको, स्थानीय तहले गर्ने कामहरू पनि कार्यक्रमहरू पनि त्यहाँ सङ्घीय सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको तर्फबाट गर्ने काममा उल्लेख गरिएको यस्तो स्थिति छ। किनभने त्यो नगरी धर्न पाउने स्थिति पैदा भएको हुनाले यस खालको कुराहरू अहिले पनि जारी छन्। तर यो चिज अब सधैँभरि रहनु हुँदैन, किनभने प्रणालीमा भएको परिवर्तनसित मिल्दो हिसाबले हाम्रा सबै चिजहरू तदनुरूप व्यवस्था नगर्ने हो भने सबै चिज एउटा गतिका साथ अगाडि बढ्न सक्दैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com